तपाईँले अहिले ठोटनेल खाइरहनु भएको छ, यो भन्दा अगाडि खानु भएको थिएन? थिएन सर। हजुर, तपाईँहरूको गाउँतिर पाइँदैन थियो यो? अलिक कछाड भएकोले होला, पाइँदैन थियो सर। हाम्रोतिर पाइँदैन सर। ए, कस्तो लाग्यो यो पहिलो अनुभव? धेरै मिठो, अमिलो स्वाद। यो चखाउने काम यो ठाउँमा आएर गराउनु भएकोमा चाहिँ विशेष गरेर देवेन्द्र खापुङ सुर्खेलीजीलाई चाहिँ बधाई। यो चाहिँ भित्र बिग्रेको रहेछ नि, यता खानु मिलेन, किरा पसेको रहेछ। यो चाहिँ राम्रो छ, यो राम्रो छ। यसलाई जुस तपाईँहरूको पाउँदै थियो नि, यसको नाम पनि तपाईँलाई थाहा थिएन होला पटक्कै। अब यसको वनस्पति नाम चाहिँ के छ थाहा भएन, तर हाम्रोतिर यसलाई चाहिँ ठोटनेल भन्छ। भरे लाग्यो भने के गर्ने? लाग्यो भने अब यो चाहिँ मेरो विचारमा सर, यो प्रेसरको औषधि पनि, यसले कोरोना विरुद्ध काम गर्छ जस्तो छ। ओरिजिनल अब जडीबुटी खाइयो, यसको चाहिँ तपाईँको दुईवटा फाइदा हुन्छ होला जस्तो लाग्यो। त्यो लेखमा हिँड्दाखेरि लेख लाग्ने भन्ने कुरा पनि यसले कटाउँछ होला जस्तो लाग्यो, एक। दोस्रो कुरो, भोक त अब मजाले नै मार्ने रहेछ यसलाई। के त डाँटीसित निल्यो कि रस मात्र निल्यो? डाँटै निल्दा नि, डाँटै निल्दा नि राम्रो भयो होइन, किनभने मैले त निलिसकेँ। ग्रिन टी खाल जस्तै रहेछ नि त ठेटनेल। यो हाम्रो गाउँतिर पाउँछ पाउँदैन मलाई त थाहा भएन, तर फर्स्ट टाइम देख्यो गाउँतिर। खोजेर अब तरकारी खाइन्छ, अचार खाना, यसको अचार पनि स्पेसल हुन्छ होला जस्तो लाग्यो मलाई। अचार यो साँदेर खानु, सर्लक सर्लक चिर्यो होइन, अनि तपाईँको पिरो अचार, नुन खोर्सानी, केही फ्लेभर। मेरो विचारमा यसमा सबभन्दा राम्रो मिल्ने फ्लेभर के हुन्छ भने सिद्रा हुन्छ होला है। सिद्रा अनि तोरीको पिना, पिना त्यो त्यसलाई कुट्यो, रायोको गेडा, त्यसलाई कुट्यो अनि यसलाई चाहिँ त्यो नेवारी आइटम जस्तो सर्लक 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 हातैले मल्ने मात्र के, अनि यसलाई चाहिँ सर्लक सर्लक चार चार पिस बनाउने डेजर्ट आइटम जस्तो, अनि सर्लक्कै खाँदाखेरि मिठो होला यो। यो हामीहरूले फ्याँक्यौँ, यो कोरियातिर पाउने हो भने यो सबै पात सुत खान्छन्। यो त्यस्तो बिक्री गर्न राखेको हुन्थ्यो हाम्रोमा। अब ऊ हुन्छ नि के अरे त्यो के अरे सिलाम, सिलामको डाँड मात्रै फ्याँक्ने हो सर, पातदेखि लिएर सबै खाने हो सर, एउटा केही फ्याँक्दैन तिनीहरूले, यो पनि खान्थ्यो उनीहरूले। घाँस हो, घाँस बिक्री हुन्छ विदेशमा, उनीहरू नभएर थाहा नपाएर अब उनीहरूले तितेपाती, अब तितेपाती खान्छ नि सर उनीहरूले, रङरङ तितेपाती। यो के दाइ, यो म एयरपोर्टमा काम गरेको मलेसियामा, मलेसियाले यो बेच्थ्यो क्या यो। ए हो साँच्ची देवेन्द्र सर, के हुन्छ मलाई थाहा होइन, तपाईँलाई सोधिहाल्नु राख्ने त्यो तपाईँहरूकोमा लिम्बू रीतिमा मरेर जाँदाखेरि एक प्रकारको उन्यु चलाइँदो रहेछ नि, उनी चलाउँछ, त्यसलाई के भन्छ? त्यो नाम त मलाई पनि थाहा भएन। त्यो हाम्रो याखामा पनि रहेछ, त्यो चाहिँ कस्तो खालको उन्यु हुन्छ, त्यो ल्याएर रोप्ने जिम्मेवारी मेरो छ। त्यो उन्यु मैले पत्ता लगाएको छुइनँ, त्यो बिरुवामा हाम्रो अलिकति जमिन्छ आठआना जति, अनि हाम्रो चाहिँ त्यो फुलहरू अब तपाईँहरू के भन्नुहुन्छ, हामी एउटा सिगोया फुङ भन्छौँ, एउटा मेचङ फुङ भन्छौँ, शुभ कार्यमा लाउने र दुःख कार्यमा त्यो लासलाई चढाउने होइन, अनि त्यो जिम्मेवारी चाहिँ मलाई छ, अब मौका परियो सोधिहाल्यो तपाईँलाई। लु लागौँ होला सर।